संवादका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। स्वागत छ यहाँलाई। तपाई आफैमा इतिहासमा अध्यात्ममा आफ्नो विधा त सधैछ, त्यसबाहेक अरु थुप्रै कुरामा तपाई जुन व्यस्ततामा जुन रस्साकसीमा र जस्तो अवस्थामा हुनुहुन्छ त्यसका बावजुद पनि तपाईले चाहिँ सायद तपाईका लागि त्यो 48 घण्टा हुन्छ होला एउटा दिनमा, अरुका लागि 24 घण्टा हुन्छ भने तपाईको त्यो ती पक्ष र पाटाहरुको त्यो अध्ययन र सिंगावलोकन हेर्दाखेरि आज जुन दिनमा हामीले संवाद गरिरहेका छौं राजनीतिक इतिहासका दृष्टिकोणले 1997 असार 9 गतेको यो दिन पर्सा दिवस कतिको महत्त्वपूर्ण दिन हो, त्यो महत्त्वलाई हामीले त्यही रूपमा बुझ्न सकेका छौं कि छैनौं? सबभन्दा पहिले त म महेश्वर शर्मा जी, अरविंद रिमल जीलाई हामीले सम्मान गरेका छौं। म फेरि एकपल्ट सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरुप्रति अत्यन्तै गहिरो र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले हामीलाई नेपाली समाज अगाडि बढाउन मार्गदर्शन गर्नेहरूमध्येका व्यक्तिहरू उहाँहरू पनि हुनुहुन्छ र आज उहाँहरू हाम्रो सामु हुनुहुन्छ, यो हाम्रा निम्ति खुसीको कुरा हो र गर्वको कुरा हो। म उहाँहरूलाई नमन गर्न चाहन्छु। यस दिवसको सन्दर्भमा म टङ्क प्रसाद आचार्य, राम हरी शर्मा लगायतका प्रजापरिषदका संस्थापक नेताहरू र 97 सालमा फाँसी दिएका शहीदहरू दशरथ चंद, गंगालाल, सुखराज शास्त्री, धर्मभक्त माथेमा, उहाँहरूप्रति पनि आदर सम्मान र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। औपचारिक रूपमा सुखराज शास्त्री नजोडिए पनि अरू सबै प्रजा परिषदमा हुनुहुन्थ्यो। त्यसमा सुखराज शास्त्रीलाई फाँसीको सजाय दिनु वा मृत्युदण्ड दिनु भनेको अभिवेकको पराकाष्ठा हो र सनकको पराकाष्ठा हो, सत्ता दुरुपयोगको पराकाष्ठा हो। उहाँले त शास्त्रीय प्रवचन गर्नुभएको थियो, उहाँ प्रजा परिषदसँग जोडिनु पनि भएको थिएन र 97 साल साउनदेखि जुन धरपकडको क्रम सुरु हो त्यस क्रममा गिरफ्तार हुनुभएको पनि होइन। त्यसभन्दा 2 वर्ष अगाडिदेखि त उहाँ छुट्टै ढङ्गले बसिराख्नुभएको थियो जेलमा। उहाँलाई त्यसै मेसोमा फाँसी दिनु भनेको त अघि नै मैले भने यो सत्ताको चरम दुर्भयोग र विवेकहीनताको एउटा नमुना हो भन्ने मलाई लाग्छ। अब यहाँले जुन प्रश्न उठाउनु भएको छ पर्सा दिवसको महत्त्व र 1997 साल असार 9 गते भोटो जात्राको दिन पारेर छरिएको र टङ्क प्रसाद आचार्यद्वारा हस्तलिखित जुन पर्चा हो त्यो अघि पछिका अभिव्यक्तिहरू त्यसरी सङ्गठित राजनीतिक उद्देश्यसहित समाज परिवर्तनका उद्देश्यसहित त्यसरी प्रकट भएका थिएनन्। जुन कुरा पहिलो पर्चाको यदि हामीले पहिलो प्याराग्राफ मात्रै हेऱ्यौँ भने पनि पहिलो प्याराग्राफमा त्यसमा राणाहरूको क्रूर पन्जाबाट प्रजाहरूलाई मुक्त गर्ने कुरो पहिलो छ। दोस्रो, राम्रो शिक्षा दीक्षाद्वारा नागरिकहरूलाई सबल बनाउँदै आर्थिक उन्नति गर्ने कुरा छ र त्यसको देशको स्वाभिमानलाई माथि उठाउने युग युगान्तसम्म नेपालको गौरव विश्वमा फैलाउने र नेपाललाई एउटा सम्मानित राष्ट्र बनाउने, यी कुराहरू नै उल्लेख भएका छन्। र मैले यद्यपि यो प्रसङ्ग जोडिरहनु त आवश्यक थिएन तर पनि आज नेकपा एमालेले समृद्ध नेपाल सुखी नेपाली भनेर जुन कुरा अगाडि सारेको छ, राष्ट्रियताको सवालमा, सुशासनको सवालमा, समृद्धिको सवालमा र विकासको सवालमा र समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकांक्षालाई अगाडि सारेको छ, यो कुराको बीजारोपण त्यतिबेरै भएको। त्यही पहिलो पर्चामा तपाईले हेर्नुभयो भने यसको पहिलो प्याराग्राफमै म दर्शकलाई पढेर पनि सुनाउँछु। पहिलो पर्चाको पहिलो प्याराग्राफमै राणा वर्ग हो, तिमीहरूलाई थाहा होला कि नेपाल प्रजापरिषद भन्ने संस्था नेपाली प्रजालाई तिमीहरूले क्रूर पन्जाबाट आजाद या स्वतन्त्र गराई शुद्ध ज्ञानको शिक्षा दीक्षा, आफ्नो जातिको मान सम्मान, धन र धर्मको उपार्जन र उन्नतिद्वारा संसारका सभ्य जातिहरूमध्ये एक गराई आफ्नो देशको गौरव हजारौं वर्षसम्म दिशा दिशामा गुन्जिने गराउने उद्देश्यले यो नेपाल प्रजा परिषद खुलेको। यसले नेपाल प्रजा परिषद खुल्नुको उद्देश्य यो कुनै लडबाजी होइन, यो कुनै सामान्य असन्तुष्टि, विरोध वा आक्रोश होइन, यो कुनै सत्ताधारी वर्गहरूका बीचको सत्ता संघर्ष होइन। यो राष्ट्रका हितहरूलाई सर्वोपरि राखेर, राष्ट्रका हितहरूलाई सार्थक बनाई छोड्ने, सफल बनाई छोड्ने उद्देश्यका साथ मूल उद्देश्यहरू संक्षिप्तमा किटानी गरेर यति व्यवस्थित ढंगले म हाम्रा अग्रजहरूप्रति गर्व गर्न चाहन्छु कि यति व्यवस्थित ढंगले यति छोटोमा आफ्ना उद्देश्यहरू, त्यो पनि हस्तलिखित, त्यस्तो समयमा यसरी प्रकट गर्नुभएको छ, जसले गर्दा नेपाली समाजले गन्तव्य के हो भन्ने बुझ्ने मौका पायो। त्यही प्रश्न नि, जस्तो अब तपाईँ दुईपटकसम्म प्रधानमन्त्री भइसक्नुभयो, पार्टी अध्यक्ष हुनुहुन्छ, सरकारमा आज अर्कै पार्टी होला, तर यसलाई गहिरो गरी आत्मसात त तपाईहरुले पहिलेदेखि गर्नु भएको छ नि। त्यसैले यो दिवसलाई अनुमोदन गर्न, त्यसो भए उहाँको काम जजलले मान्छ भनिरहँदा यसलाई औपचारिक अनुमोदन गर्न त केहीले रोक्दैन त थियो होला। प्रश्न के हो भने प्रजा परिषदको स्थापना आफैमा एउटा महान र ऐतिहासिक काम हो। 1993 साल जेठ 20 गते पहिलो राजनीतिक पार्टी व्यवस्थित राजनीतिक उद्देश्यहरूका साथ स्थापना भएको छ। यो एउटा प्रकारको विद्रोह, अर्को प्रकारको विद्रोह जस्तो मात्रै कुरा नभएर यो सामाजिक परिवर्तनका उद्देश्यहरू, राजनीतिक परिवर्तनका उद्देश्य, आर्थिक परिवर्तनका उद्देश्य, राष्ट्रिय हितहरूको रक्षा सम्वर्धनका उद्देश्य, राष्ट्रिय सार्वभौम सत्ताको, स्वाधीनताको, स्वतन्त्रताको, त्यसको संरक्षण र सम्वर्धन र जनतालाई समृद्ध बनाउने आकांक्षाहरू, यी आकांक्षाहरू अभर परेका बेला यिनको सहारा राणा शासकहरूले पनि लिएको देखिन्छ। यी चारवटा पर्चा जुन छन्, यद्यपि यी पर्चा चारवटै पर्चा सम्भवतः विभिन्न मिति राखेर लेखिएको होला, फरक फरक समय पनि फरकमा, असार 9 मा भयो भने एउटा असारको अन्त्यमा, एउटा साउनमा, एउटा भदौमा जारी भएको छ। त्यो अलिक त्यसमा तिथि मितिमा अलिक छ, त्यसरी भएको हुन सक्छ। यसका तिथि मितिहरूको सन्दर्भमा र यसले सम्बोधन गराइ पनि फरक, पहिले आफ्नो गन्तव्य के हो भन्ने कुरा गरेको छ र गन्तव्यमाथि आफूले समाज अगाडि बढाउनका लागि मूल समस्या के हो र प्रहार हामीले कहाँ गर्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर पहिलो प्रजाले ए राणा हो भनेर राणाहरूलाई सम्बोधन गर्दै तिमीहरूको अन्त्य गर्छौं, किन भन्दा पहिलो प्याराग्राफमै भनिहाल्छ। यस कारणले र उनीहरूलाई नै सम्बोधन गरेर उनीहरूका अपराधहरूको त्यहाँ वर्णन गरिएको छ, चित्रण गरिएको छ। यी कारणहरूले तिमीहरूको अन्त्य नेपाली समाजको आवश्यकता हो। त्यसकारण तिमीहरूको अन्त्य हामी गर्छौं भनेर पहिलो सम्बोधन राणाहरूलाई गरिएको छ। दोस्रो र तेस्रो सम्बोधन आफ्ना महान उद्देश्यहरूमा साथ दिनका निम्ति, हाम्रा उद्देश्यहरूमा साथ देऊ। यो हाम्रो उद्देश्य भनेको प्रजा परिषदको उद्देश्य भनेको एउटा संगठन विशेषको उद्देश्य मात्रै होइन, यो राष्ट्रिय उद्देश्य हो, यो समयको माग हो, यो राष्ट्रिय आवश्यकता हो। त्यसकारण यस्तो अपराधिक, पापी, दुराचारी, शोषणकारी यस्तो शासन सहेर बस्नु पनि हाम्रो नेपालीहरूका लागि उचित छैन। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नु र अगाडि बढ्नका लागि प्रजा परिषद सङ्कल्पित छ, कृतसङ्कल्पित छ। यो प्रजा परिषदलाई साथ देऊ भनेर दोस्रो र तेस्रो पर्चाले आम जनतासँग साथ मागेका छ। र चौथो पर्चा चाहिँ युवा युवतीहरूलाई सम्बोधन गरेर अथवा युवा वर्गलाई सम्बोधन गरेर, ए युवा हो, तिमीहरू यस्तो अन्याय अत्याचार सहेर के बस्छौ? त्यसकारण तिमीहरू प्रजा परिषदले सुरु गरेको आन्दोलन साधारणतया भन्दाखेरि आन्दोलन गर्ने युवाहरूले हो, आन्दोलनकारी विचार ल्याउने पनि युवाहरूले हो, आन्दोलनकारी विचार बोक्ने सङ्गठन सुरु गर्ने पनि युवाहरूले हो र त्यसलाई गतिशील ढङ्गले अगाडि बढाउने पनि युवाहरूले हो। एक प्रकारले टङ्क प्रसाद आचार्य पनि युवा थिए, 1969 मा जन्मिएको भनेपछि अवश्य सबै युवा हुनुहुन्थ्यो। त यस्तोमा युवाहरूको सामाजिक परिवर्तनमा, आन्दोलनमा महत्त्वलाई ध्यानमा राखेर उहाँहरूले चौथो पर्चामा युवाहरूलाई प्रेरित, उत्साहित गर्न र प्रजा परिषदको उद्देश्य र प्रजा परिषदले अगाडि बढाएको आन्दोलन, यसमा सहभागिताका लागि आह्वान गर्नुभएको छ। अर्को एउटा अचम्मको कुरा के रहेछ भने यो प्रजा परिषदमा राजा त्रिभुवन आफैले उहाँको अङ्गरक्षक धर्मभक्त माथेमा मार्फत म पनि प्रजा परिषदमा आबद्ध हुन चाहन्छु भनेर उहाँले 4000 रुपियाँ लेवी तिरेर प्रजा परिषदको सदस्य पनि हुनुभएको रहेछ। त्यो कुरा घनीभूत हुँदै हुँदै गएर यस्तो अवस्था आयो, 2004 सालमा पद्म शमशेर प्रधानमन्त्री भएको बेलामा म राष्ट्रको नोकर हुँ, त्यत्तिकै भनेको होइन कि जनताको भित्रभित्रै दन्किरहेको त्यो विद्रोह अनि उनीहरू राजासम्म पनि यसरी पुगेको भन्ने कुरा थाहा पाइसके पछाडि जति बेला भारत ठ्याक्कै स्वतन्त्र पनि भइसकेको थियो अनि त्यति बेलै तपाईँको म राष्ट्रको नोकर हो भनेर पद्म शमशेरले भन्नुपर्ने अवस्था आयो। यदि मोहन शमशेर जस्तो चाहिँ एकदमै क्रूर मानसिकता भएको मान्छे थिएनन् भने सायद उनीले त्यो ड्राफ्ट गरेको भनिएको संविधान 2005 सालमा आउँथ्यो पनि होला, अन्तरिम शासन विधान। तर तपाईको 2007 सालको परिवर्तनलाई चाहिँ त्यहाँ टङ्क प्रसाद आचार्य पनि छैन, प्रजा परिषद पनि छैन, केही पनि छैन। राणा, राजा र तपाईको तत्कालीन नेपाली कांग्रेस बीचको सम्झौता भनेर हामीले व्याख्या गर्छौं। किन यति निष्ठुर भएको त इतिहासप्रति? राणा र राजाहरूका बीचको द्वन्द, शक्ति संघर्ष यो त्रिभुवनको समयमा आएर सुरु भएको होइन। यो कोत पर्वको लगत्तै पछिदेखि, जब कान्छी रानी, कान्छी महारानी, कान्छी बडा महारानी के भन्छन् अब त्यसैलाई, उनलाई देश निकाला गरियो। राजेन्द्र विक्रम पनि उनीसँगै देश बाहिर गए र आफ्नो उत्तराधिकारी गिरमणकी केलाई चाहिँ बनाए। मैले अलिक धेरै नाम राजेन्द्र भनेपछि सुरेन्द्रलाई गरे, सुरेन्द्रलाई र त्यस बेलादेखि नै किन त्यस्तो परिस्थिति भयो, किन राजाले छोड्यो? अर्थात् त्यहाँ अनि त्यसपछि राजेन्द्र विक्रमले जंगबहादुरलाई हटाउन गरेका प्रयास, जंगबहादुरको हत्या गर्न गरेका प्रयास, अनेक प्रयासहरू, ती प्रयासहरू र त्यसबीचका राणाहरूका क्रियाकलापहरू यो जंगबहादुरकै समयमा ती साधारण थिएन। जंगबहादुर हट्न, जंगबहादुरको शासनको अन्त्यको एक वर्ष अगाडिका घटनाहरू हामीले हेर्यौं भने पनि ती साधारण खालका थिएनन् अथवा यो राणा र राजाहरूका बीचको सत्ता संघर्ष पुरानो हो। यो जनताका हक अधिकारसँग जोडिएको होइन। राजेन्द्र विक्रमको चाहिँ जनतासँग जोडिएको, राजाको जनतासँग जोडिएको, राणाको जनतासँग नजोडिएको त्यस्तो होइन। यी आफ्ना आफ्ना राजाले अलिक उहिले नै अनधिकृत त सबै सामन्ती तन्त्रहरू अनधिकृत हो। तपाईले भनेको त्यो राजेन्द्र विक्रम होस् कि उनको छोरा सुरेन्द्र होस् कि गिरमण होस् कि गिरमणका छोरा त्रैलोक्य नमार्या भए उनी हुन् कि त्यस पछाडि पृथ्वी वीरविक्रम हुन् कि त्रिभुवन हुन् कि, त्यो सेरोफेरो त छँदै थियो कि। तर त्रिभुवनको पालामा चाहिँ यस्तो अवस्था आइसक्यो कि उनी प्रजा परिषदमा पनि आबद्ध हुनुपर्छ पैसा तिरेर। अब यहाँ मैले के ध्यानाकर्षण गर्न खोजेँ भने राजतन्त्र चाहिँ जनताको पक्षमा उहिलेदेखि थियो जस्तो नि। अनि कोत पर्व राणाको पक्षमा, भण्डारखाल पर्व त राजाकै पक्षमा गर्न खोजेको थियो होला नि, अझ रानीको डिजाइन थियो त्यो त थियो होला नि। यी जनताका पक्षमा भन्ने नै कुराहरू होइन, त्यति बेला जनताका पक्षका होइन, उनीहरूको सत्ता सङ्घर्षको कुरो थियो एउटा चाहिँ। अब अर्को त्यो सत्ता सङ्घर्ष यसरी हुँदै गयो कि त्रिभुवनको समयमा आइपुग्दा त एक ढङ्गले भन्यो भने त्रिभुवनलाई त बन्दी बनाएको स्थिति भयो नि। बन्दी बनाएको जस्तो स्थितिबाट बन्दी हुनभन्दा उन्मुक्ति त जसले पनि खोज्ने भयो। त्यसकारण त्रिभुवनले त्यति बेर गरेका कामहरू, राजा भएको छ जहाँ सही गर भन त्यहाँ गर्नुपर्छ, जहाँ लालमोहर लगा भन त्यहाँ लगाउनुपर्छ। जस्तो हामीले 4 जनालाई फाँसी दिने कुरामा त्रिभुवनको लालमोहरको बारेमा कति सही कति गलत तर इतिहासकारहरूले जे ल्याउनु भएको छ त्यसलाई हामीले मान्दा पनि त्रिभुवनले यो सबै गर्न, तिमीहरूलाई आफ्ना जानिया शासन चलाउन, लुटमार गर्न, वीरता दिन, यो गर्न त्यो गर्न, केही गर्न चाहिँ मेरो लालमोहर, मेरो सहमति चाहिएन। अहिले फैसला सुनाउने बेला मेरा नाममा सुनाउने, मृत्युदण्डको फैसला सुनाउने बेलामा, कडा सजाय सुनाउने बेला मेरा नाममा सुनाउने, अनि फाँसीको सजायमा मेरो हस्ताक्षर खोज्ने। त्यति भने पनि त आखिर गर्न त पर्यो, बाध्य बनायो। त्यस स्थितिमा आफ्नै छातीमा पिस्तोल टेकाएर, आफ्नै घर खानतलासी गरेर, नागरिकको घर खानतलासी गर्न पनि लोकतन्त्रमा त खानतलासी पुर्जी चाहिन्छ, त्यहाँ त अचानक गएर त्यहाँका हात हतियार निकालेर आदि यस्ता कुराहरू भएको अवस्थामा राजा राजाको रूपमा थिएन, राजा एउटा धरौटीको रूपमा थियो। त्यसकारण त्यस्तो धरौटी बस्नभन्दा त्यसबाट मुक्त हुन उनी पनि चाहन्थे। यसर्थ त्यो लडाइँ यस्तो पुगेको थियो, त्रिभुवनको समयमा त यस्तो बिन्दुमा पुगेको थियो कि राजतन्त्र रहेरहोस् नरहे नरहोस् तर राणातन्त्र चाहिँ समाप्त होस्। यिनीहरूको त अति नै भयो, ज्यादती नै भयो, ममाथि यस्तो छ भने जनतामाथि कस्तो छ भन्ने स्थितिमा पुग्यो र त्यो आक्रोश सभाहरूमा देखिन्थ्यो र राणाहरूको बदतमिजी त्यो पनि सभाहरूमै देखिन्थ्यो, राजाहरूको निरीहता सभाहरूमा देखिन्थ्यो र कहिले कहिले आफ्नो दृष्टिकोण सभाहरूमा राखेको पनि देखिन्थ्यो। यसरी एउटा यस्तो बिन्दुमा पुग्यो कि राजाले पनि अब जनताको सहारा नलिई, प्रजाको सहारा नलिकन, सेनाले सहारा दिने अवस्था पनि रहेन त्यति बेला। अहिले पछि आएर महेन्द्रले शाही सेना भनेर धुमधाम मचाए पनि त्यति बेला त शाही सेना होइन कि जो शासनमा छ त्यसकै सेना रहेछ नि त। त्यसकारण पछि महेन्द्रले शाही सेना आदि इत्यादि भनेर गर्यो, त्यो त्यस बेला शाही सेना होइन, त्यो नेपाली सेनै हो, तर सेनाले साथ त दिएन। यस्तो अवस्थामा जनताको साथ चाहियो र एउटा सम्भावित विद्रोह, दुनियाँमा आइरहेको परिवर्तन, त्यो परिवर्तन। दोस्रो विश्वयुद्ध पनि समाप्त भएको थियो, बेलायतको उपनिवेश पनि पतनमुख थियो, भारतमा पनि ठ्याक्कै त्यो मैले भनेको 2004 सालमा त के अरे स्वतन्त्र भइसकेको थियो, त्यो कालखण्ड थियो। तर त्यसको श्रेय चाहिँ काहीँ न काहीँ टङ्क प्रसाद अथवा प्रजा परिषदले पाउनु पर्थ्यो, त्यसको नाम किन नभएको भन्ने। तपाईँले एकदम राम्रो कुरा उठाउनु। त्यसलाई अलिकति अगाडिदेखि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। टङ्क प्रसाद आचार्यलाई 3 साल अन्तिममा जुन नेपाली राष्ट्रिय कांग्रेस गठन गरियो, गणेशमान सिंहको आग्रहमा, गणेशमान जी को आग्रह तो प्रजापरिषदै नाम राख्नुपर्छ भन्ने थियो, तर त्यसमा बीपीले मान्नु भएन। त्यसमा बीपी कोइराला सहमत होने सम्भावना थिएन र त्यसमा सहमत हुँदा बीपी कोइरालाले टङ्क प्रसादलाई नेता स्वीकार्नु पर्थ्यो। त्यसको क्रक्स त्यहाँनिर थियो, अथवा भूराजनीतिको क्रक्स पनि केही थियो होला, तर त्यहाँसम्म पुग्नै पर्दैन। त्यति गहन विश्लेषण गर्नु पर्दैन कि प्रजापरिषद नै छँदै थियो, त्यसलाई पुनर्गठन गरेर वा त्यसलाई सबलीकरण गरेर जाँदाखेरि हुन्थ्यो नि त। प्रजापरिषद गठन भयो, त्यसले पर्चा छर्यो, त्यसले काम गर्यो, त्यसले त्यस्तो सयौं मान्छेहरू जेलमा बसे, कालकोठरीमा बसे, गोलघरमा बसे, मृत्युदण्ड पाए, अनेक मान्छे जेलमा मरे। टङ्क प्रसाद आफ्नै पनि त, टङ्क प्रसादलाई मोहन शमशेरले त यसलाई घटुवा गरेर यसलाई फाँसी दिनुपर्छ भन्ने थियो नि। त्यो त चन्द्र शमशेरका सन्तानहरूको त त्यो जोडै थियो कि किन मिल्दैन भन्ने, र राजगुरुहरूको पनि त्यसमा जोड थियो। शास्त्रका कुरा उनीहरू के गर्थे भने ब्राह्मणलाई पनि फाँसी दिन नहुने त, ब्राह्मणबाट यसलाई अछुत बनाइदेऊ न, अनि त फाँसी त मजाले दिए भयो, झुन्ड्याए भयो, किन अछुत भइसकेपछि त सिद्धि हो नि। राजाका हातमा जात छ, जात दिने नदिने कायम राख्ने वा जात सिध्याइदिने राजाका हातमा छ भने टङ्क प्रसाद राम हरीहरूको पहिले जात खत्तम गरिदिउँ, ब्राह्मणबाट उनीहरूलाई हटाइदिउँ, ब्राह्मणबाट हटाइदिइसकेपछि त फाँसी दिए हुन्छ भन्ने उनीहरूको थियो। र त्यो सजायको सन्दर्भमा पनि मतभेद त हामी देख्छौँ नै, अनेक मतभेद देख्छौँ। यहाँ म के भन्न खोज्दै थिएँ भने नेपालका जुन सङ्गठनहरू प्रजापरिषदभन्दा पछि भने, खास गरेर 1 सालमा 2 सालमा जुन सङ्गठनहरू बने, 3 सालमा जुन सङ्गठन बने, अखिल भारतीय नेपाली राष्ट्रिय कांग्रेस यो गठनको समय होस्, त्यस बेला त त्यहाँ गोपाल प्रसाद निमालहरूले, केदार मान व्यथितहरूले, साहना साधना प्रधानहरूले विभिन्न प्रकारका सङ्गठनहरू बनाएका थिए। र गंगालाल श्रेष्ठ, सायद हलवाई गंगालाल श्रेष्ठ भनेको उहाँ नै होला, यहाँहरूलाई थाहा होला, गंगालाल श्रेष्ठ हलवाई भन्ने, अर्को गंगालाल शहीद भन्दा अर्को होइन, अर्को गंगालाल, उहाँले लाल कम्युनिस्ट पार्टी स्थापना गर्नुभएको थियो। र यहाँको पुस्तकमा काफी चर्चा छ जस्तो लाग्छ मलाई। उनीहरूको आन्दोलनमा लाल कम्युनिस्टहरू र गंगालाल श्रेष्ठ नेतृत्वको कम्युनिस्ट पार्टीका लाल कम्युनिस्टहरू र पुष्पलाल नेतृत्वको कम्युनिस्ट पार्टीका सदस्यहरू, यिनीहरूको कम्युनिस्टहरूको आन्दोलनमा सहभागिता। प्रजा परिषदको तर्फबाट गणेशमानजी किन त्यहाँ हुनुभयो भने उहाँ जेल फोडेर भागेर त्यहाँ पुग्नुभएको हुनाले, कलकत्ता पुग्नुभएको हुनाले उहाँको संलग्नता भयो। र त्यो संलग्नता चाहिँ एउटा राजनीतिक पार्टी, प्रजा परिषद कति फराकिलो छ भने नि, एउटा राजनीतिक पार्टी खुल्दैछ भने त्यहाँ आफ्नो प्रतिनिधि पनि जाओस् न त भनेर गणेशमानजीलाई तपाईँ सहभागी हुनुहोस् भनेको छ। तर इतिहासमा मूल्याङ्कन गर्दा त गणेशमानको संलग्नता पनि कङ्ग्रेसको हैसियतमा भन्ने मात्रै गरेका छौँ हामीले। त्यो त अन्यायपूर्ण छ, टेढोमेढो छ। काङ्ग्रेसी इतिहासलाई काङ्ग्रेसीकरण गरिहाल्छ। इतिहास चाहिँ तथ्यमा आधारित हुनुपर्ने अलिकति फरक खालको छ। त्यो गणेशमानजी प्रजा परिषदको एउटा नेताको हिसाबमा र क्रान्तिकारीको हिसाबमा अंश सर्वस्व सहित जन्म कैद पाएको एउटा कैदी, जो फरार भएको छ जेल फोडेर, र जसलाई भेटियो भने अब चाहिँ जन्म कैद गर्न हुने रहन्छ सिधै भन्ने, क्यापिटल पुनिसमेन्ट भन्ने चलन छ नि, त्यसैमा जाने, सोझै मृत्युदण्डमै जाने कुरा त निश्चितै छ। त्यस्तो व्यक्तिको उपस्थिति त त्यो अधिवेशनको कुनै गरिमा थियो भने टङ्क प्रसाद के अरे उसको गणेशमान सिंहको उपस्थिति थियो। गणेशमान सिंहको उपस्थितिभित्र संस्थापक नेता टङ्क प्रसाद आचार्य, राम हरी शर्माहरू लगायतको त्यहाँ पावर चार्ज भएको थियो। त्यो प्रजा परिषदको चेतना त त्यहाँ रहेछ नि, त्यो प्रजा परिषदको चेतना हो जसले अखिल भारत नेपाली राष्ट्रिय कांग्रेसलाई अखिल भारत होइन नेपाली राष्ट्रिय कांग्रेस पो बनाउनु पर्छ त, कहाँ अखिल भारत भनेर ल्याउने त प्रजा परिषद हो, प्रजा परिषदको नेता हो। प्रजा परिषदको नेताले प्रस्ताव राखेर तर्क गरेर त्योसँग सबै सहमत भएर न त्यो नाम आयो। त्यसकारण प्रजा परिषद त्यहाँ उपस्थितहरूमध्ये अलिकति एडभान्स चेतनामा, पोलिटिकल चेतनामा, राष्ट्रिय चेतनामा, राष्ट्रिय स्वाभिमानको चेतनामा अगाडि थियो भन्ने कुरा त त्यहाँ स्पष्ट देखिन्छ। र त्यस कुराले के देखायो भने 97 सालको आन्दोलन, 97 सालको बलिदान, 97 सालको पर्चा, 97 सालको कुरा र प्रजा परिषदको आड नलिकन अगाडि बढ्ने हो भने अगाडि जान सक्ने स्थिति छैन। तपाईको पनि स्वीकारोक्ति यो रह्यो कि 2007 सालको परिवर्तनमा चाहिँ टङ्क प्रसाद आचार्य अथवा प्रजा परिषद आचार्य मात्रै भएन, पुष्पलालदेखि लिएर गणेशमान सम्मको अवमूल्यन भयो। सबैले प्रजा परिषदले भाग नलिएको त होइन, 7 सालको आन्दोलनमा प्रजा परिषद त अन्धकार युगमा केही नहुँदा त भाग लिएर तहल्का मचाएर बलिदान दिएर अनि नेल हत्कडी लगाएर सिक्री भिरेर जेलमा, कालकोठरीमा, गोलघरमा सजाय भोग्न, मर्न, मारिन, ती मरिराखेको छ त्यो हेरिरहन, को सधैँ छ को पागल छ भन्ने कुराको स्थितिको ठेगान छैन। त्यस्तो खालको स्थितिको जिन्दगी बिताउन तयार छ, गोली ठोक्न मात्रै होइन, सायद गोली खानभन्दा बाँचेर त हेरेर बाँच्न कति कठिन छ भनेको सायद त्यस्तै होला, जेलको जिन्दगीलाई हेरेर भनेको होला, कालकोठीको जिन्दगीलाई हेरेर भनेको होला, सायद गोलघरको जिन्दगीलाई हेरेर भनेको होला। र त्यस्तो आन्दोलन गरेको प्रजा परिषद सरिक भएन भन्ने कुरा होइन। त्यसै आन्दोलनसँग सम्बन्धित गंगालाल संस्थापक मध्येकै हो, उहाँको भाइ पुष्पलाल त्यो सबै आन्दोलनसँग कलिलै उमेरदेखि, 15 वर्षकै उमेरदेखि पनि उहाँ त ती सबै आन्दोलनसँग सरिक हुनुहुन्छ, प्रत्यक्षदर्शी हुनुहुन्छ, सहभागिता छ, पीडा छ, भोगाई छ। दाजुले फाँसी खाए होला तर त्यो पारिवारिक जुन दर्दको, जुन पीडाको, जुन कठिनाइको स्थिति छ त्यो सबै देखेर र सचेत ढङ्गले समाज परिवर्तनका प्रयासहरूलाई प्रजा परिषदले कसरी अगाडि बढाएको छ भन्ने कुरालाई देखेर पुष्पलाल पनि आउनुभएको छ, लाल कम्युनिस्टका नेता आउनुभएको छ, अरू व्यक्तिहरू आउनुभएको छ, केदार मान व्यतीतहरू आउनुभएको छ, गोपाल प्रसाद निमालहरू आउनुभएको छ, अरू कविहरू आउनुभएको छ, थुप्रै आउनुभएको छ। तर उहाँहरू सबैको 7 सालको आन्दोलनमा भन्ने हो भने जब आन्दोलनका निम्ति एउटा बाह्य वातावरण, बाह्य सहयोग र समर्थनको परिस्थिति देखा पर्यो त्यसपछि त्यसको ओनरसिप चाहिँ एकल ओनरसिप लिन कोसिस भयो। 3 सालमा राष्ट्रिय कांग्रेस बन्दा प्रजा परिषदको जुन प्रशंसा बीपी कोइरालाको प्रस्तावमा गरिएको थियो, 97 सालको बलिदानको, त्यसपछिका योद्धाहरूको, अग्रजहरूको बलिदानको जुन मुक्तकण्ठले प्रशंसा गरिएको थियो र नेपाली कांग्रेस, आज नेपाली राष्ट्रिय कांग्रेस जुन स्थापना हुँदैछ त्यो त्यसकै निरन्तरता हो, त्यसकै प्रतिफल हो, त्यसकै उपज हो है। त्यही चेतनाको बत्ती, त्यही चिराग बोकेर हामी अगाडि बढेका हौं भन्ने कुरा त राष्ट्रिय कांग्रेसको स्थापना हुँदा भनिएको थियो र टङ्क प्रसाद आचार्यजीलाई सभापति बनाइएको थियो र काम चलाउनका लागि बीपी कोइरालाले दिएको थियो। अर्थात् त्यतिबेरसम्मको मानसिकता के थियो भने डिफेन्सका लागि पनि सभापति, प्रचारका लागि पनि सभापति, विचारका लागि पनि सभापति टङ्क प्रसादलाई बनाउनुपर्छ। अब तर के भने यहाँनेर तर 7 सालको आन्दोलनमा सहभागिताका लागि जुन सबैलाई संगठित गर्नुपर्थ्यो, सबैसँग सहकारी गर्नुपर्थ्यो त्यही कुरा भएन, नम्बर 1। नम्बर 2, 7 सालको आन्दोलन सफल भइसकेपछि जुन श्रेय अरूलाई पनि दिनुपर्थ्यो, टङ्क प्रसाद आचार्यजीलाई दिनुपर्थ्यो, राम हरीजीलाई दिनुपर्थ्यो, अरूलाई दिनुपर्थ्यो, त्यो कुरा भएन। यसको अर्को पाटो नि, जसरी कांग्रेसलाई तपाईले प्रश्न गर्नुभयो नि, त्यही प्रश्न तपाईले सार्वजनिक रूपमै भन्ने गर्नुभएको छ हाम्रो करीब करीब जननी पार्टी जस्तै हो प्रजा परिषद, त्यसबाटै बनेको हो। 2008 सालमा त जति बेला मातृका प्रसाद कोइराला आफै प्रजा परिषद हुनुहुन्थ्यो, आफ्नै नेता भएको पार्टीलाई समेत प्रतिबन्ध लगाइदिनु भयो कम्युनिस्ट पार्टीलाई। त्यस पछाडी प्रजा परिषद र तपाईहरू मिलेर जनताको जातीय जनतान्त्रिक संयुक्त मोर्चा नेपाल बनाउनु भयो। तर प्रकारान्तरले अहिले आएर फेरि के गर्दिनु भयो, त्यो प्रजा परिषदलाई फेरि एमालेमा गाड्दिनु भयो। त्यो त इतिहास नै नामेट पार्दिनु भयो। त्यसबाटै सुरु भएको भनेर त्यसलाई स्रोतको पनि दाबी गर्ने, अनि आज फेरि हामीले भनेर एमाले भित्र प्रजा परिषदलाई मिसाइदिनु भयो। यो त विरोधाभास भयो नि त। प्रजा परिषदलाई अरूले सम्मान गर्दैनन् त म भन्दिनँ, तर म चाहिँ कम सम्मान कसैभन्दा कम सम्मान चाहिँ गर्दिनँ, अधिक सम्मान गर्छु। अस्तित्वै नामेड भयो, अब कसरी सम्मान हुने? यही अलिकति तपाईँलाई यहाँ अलिकति पत्रकारिता लाग्यो जस्तो लाग्यो है। म पत्रकारकै हैसियतमा छु नि। कुरा के हो भने यो प्रजा परिषद नामले बाँच्ने कि उद्देश्यले बाँच्ने? एकपल्ट कार्ल मार्क्सले पेरिस कम्युन जब 72 दिन पछि ध्वस्त भयो, त्यसपछि भने पेरिस कम्युन ध्वस्त हुन सक्छ तर पेरिस कम्युनका उद्देश्यहरू फेरि फेरि बौरिरहन्छन्, फेरि फेरि बाँचिरहन्छन्। म के भन्छु तपाईँलाई भने प्रजा परिषदका उद्देश्यहरू अमर छन्, अजर छन्, ती बाँचिरहन्छन्। उद्देश्य बाँच्ने बचाउने कुरा हो, कसो गर्दाखेरि उद्देश्य बाँच्ने बचाउने कुरा भन्ने कुरा हो। यदि देशलाई आवश्यक पर्यो भने म कम्युनिस्ट पार्टीको अध्यक्ष हुँ। देशलाई आवश्यक पर्छ भने उद्देश्यहरू जीवित राखेर, उद्देश्यहरूलाई सफल बनाएर, उद्देश्यहरूलाई सफल बनाउनका लागि कम्युनिस्ट पार्टीको पनि नाम परिवर्तन गर्न सकिन्छ, छोड्न सकिन्छ। देश ठुलो, देशका लागि हामीले काम गर्ने हो र हाम्रा उद्देश्यहरू महान हुन्। समृद्ध नेपाल, सुखी नेपाली। प्रजा परिषदले त्यही शब्द भनेन तर त्यही चार तत्त्व मैले पहिलो प्याराग्राफ भने पहिलो प्याराग्राफ त्यसमा उद्देश्यहरू छन्। ती उद्देश्य त्यहाँ म भन्दैछु, ती उद्देश्य बोक्ने कसले? प्रजा परिषद एक ढङ्गले 97 साल पछि यस्तो दमन भयो, केहीको हत्या, केही जेलमा, त्यो त अकल्पनीय दमन भयो जसले गर्दाखेरि प्रजा परिषद झन्डै झन्डै समाप्तिको स्थितिमा गयो। त्यस स्थितिबाट फेरि प्रजा परिषदलाई जगाइयो पछि गएर र प्रजा परिषद पछाडि पार्ने जस्तो 7 सालको आन्दोलन भन्दा पछि तपाईले अघि प्रश्न गर्नुभएको थियो कि संयुक्त सरकार बनाउँदा नेपालको राजनीतिक पार्टीका संस्थापक, प्रथम संस्थापक एउटा पार्टीको होइन, नेपालको राजनीतिक व्यवस्थित राजनीतिक पार्टीको प्रथम संस्थापक, राजनीतिक व्यवस्थित विचार र परिवर्तनका विचारहरूको, यहाँ राणा फाल्ने मात्रै कुरा छैन, राणा फाल्ने त दशरथ चन्दका हजुरबाहरूले पनि कोसिस गर्नुभएको थियो राणा शासन आउने बित्तिकै। गोर्खामा गोर्खाली राजामाथि हमला हुने, गोर्खाली राजालाई चाहिँ सीमित गर्ने कुराले पनि रियाक्सन पैदा भएको थियो, गोर्खा विद्रोहहरू भएको थियो, अरू हिसाबले पनि भएका थिए। यो मात्रै कुरा होइन, देशमा परिवर्तन ल्याउनका लागिको एउटा समग्र वैचारिक पक्ष अगाडि सार्ने भनेको टङ्क प्रसाद आचार्य नै भन्नुपर्छ, दशरथ चन्द नै भन्नुपर्छ। पहिलो व्यक्तिहरू उहाँहरू नै हो। उहाँहरूको किन दशरथ चन्द त मानिनु, टङ्क प्रसाद आचार्य त जीवित हुनुहुन्थ्यो र टङ्क प्रसाद आचार्यलाई संस्था बनाएर त्यो संस्था बाहिर निकाल्नु पर्यो नि, कोठाबाट बाहिर निकाल्नु पर्यो नि, समाजमा देखाउनु पर्यो नि। त्यो संस्था देखाउन त टङ्क प्रसाद आचार्य आजीवन कारावासको सजाय भोगेर गोलघरमा बसिराखेका टङ्क प्रसाद आचार्यलाई अगाडि सार्नु परेको थियो त, भने शासन चलाउने बेलामा किन गरिएन, किन उहाँलाई अगाडि सारिएन, किन उहाँलाई देखाइएन? वास्तवमा टङ्क प्रसाद आचार्यलाई 7 सालको आन्दोलनको सफलतापछि प्रधानमन्त्री बनाइएको भए देश बेग्लै हुन्थ्यो। त्यो किन भन्न सकिन्छ भने देश यस्तो रणमुल्लामा पर्दैन थियो। त्यसपछि देश कता गयो? अन्डरमाइन गर्ने, अपहेलना गर्ने मात्रै होइन नि, सहयात्री कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। कति बेर भन्दा नेपाली कांग्रेसका सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुने बित्तिकै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो र कांग्रेसको शासन ढलेपछि बीचको अन्यल समाप्त भएर टङ्क प्रसाद आचार्य प्रधानमन्त्री भएपछि। टङ्क प्रसाद आचार्यको त 2013 सालमा 13 महिना प्रधानमन्त्री हुँदाखेरि उहाँले तपाईको राष्ट्र बैंकको स्थापनादेखि लिएर निजामती ऐनको निर्माणदेखि लिएर कयौं ऐतिहासिक काम भएर छन्। यस कुराले मैले के भनेको भने टङ्क प्रसाद आचार्यलाई लिडरशिप दिइन्थ्यो भने पहिलो परिकल्पना, पहिलो प्रचारले, पहिलो संस्थापकले के परिकल्पना गरेको थियो त भन्ने कुरा यदि राजनीतिक कर्मीहरूको अलिकति फराकिलो मन र वस्तुवादी मन हुन्थ्यो भने आफ्ना स्वार्थ, आफ्नो अहंकार, आफ्नो पद, आफ्नो महत्वाकांक्षा भन्दा बढी देशप्रतिको जिम्मेवारी हुन्थ्यो भने टङ्क प्रसादलाई सोध्नु पर्थ्यो, तपाई सरकारको नेतृत्व गर्दिनुहुन्छ? अथवा त्यो पनि दिल्लीमै कुरा भएछ, मोहन शमशेरलाई बनाइयो, त्रिभुवनलाई फिर्काइयो। त्रिभुवनले अन्तिम कालमा जस्तो खालको आफ्नै गद्दीको हितको लागि होला, तर त्रिभुवनले जुन प्रजा परिषदसँग मिलेर, जनतासँग मिलेर जान्छु भन्ने खालको जुन कबुल गरेर त्रिभुवनको 2007 साल फागुन 7 गतेको घोषणासम्म जुन सकारात्मक, अब त्यसभन्दा पछि त म खासै सकारात्मक देख्दिनँ त्रिभुवनको, 2007 साल फागुन 7 गतेको घोषणासम्म चाहिँ त्रिभुवनको सकारात्मकता रह्यो। मोहन शमशेरलाई ल उनले कम्प्रोमाइज गरे, बाँकी रक्तपातको स्थिति भिडन्तलाई छोडेर कम्प्रोमाइज गरे र उनलाई केही अवधिको लागि आवधिक प्रधानमन्त्रीको रूपमा राखियो। त्यसबेला त्यस्तै भयो भने जब लोकतान्त्रिक शक्तिहरूको हातमा शासन आउँछ भने त्यति बेला टङ्क प्रसादजीलाई सोध्नु पर्थ्यो। तर एउटा यथार्थ के हो भने त्रिभुवनका हातमा पनि मोहन शमशेर पछि प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा त्रिभुवनकै हातमा पनि थिएन, फेरि पनि यथार्थ थियो। त्रिभुवनको हातमा थियो भन्नु होला कि भनेर त्रिभुवन मार्फत भन्न आँटेको थिएँ मैले, तपाईँले आफै स्वीकार गर्नु। र नेपालका राजनीतिक शक्तिहरूले स्पष्टताका साथ अडान लिएको भए राजनीतिक शक्तिहरूको सिफारिसमा प्रधानमन्त्री नियुक्त हुन्थ्यो, राजाद्वारा होइन, अरूको सिफारिसमा राजाले नियुक्त गर्ने होइन, बाह्य सिफारिसमा राजाले नियुक्त गर्ने होइन, आन्दोलनकारी जनताको शक्ति, जनताका पार्टीहरूको सिफारिसमा। 7 सालको आन्दोलनपछि कमसेकम मोहन शमशेर हट्दाखेरि त त्यस बिन्दुमा पुगेपछि त एउटा गोलमेज सम्मेलन जस्तो केही गरेर गर्नुपर्थ्यो र टङ्क प्रसादजीलाई अफर गर्नुपर्थ्यो र त्यो गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने कुरा एउटा। मातृका प्रसाद प्रधानमन्त्री हुने बित्तिकै सहयात्रीहरूमाथि कठोर प्रतिबन्ध, त्यो मात्रै होइन नि, 7 साल पछिका गतिविधि हेर्नुहोस् न, केआई सिंह काण्ड किन हुनु पर्यो, रामप्रसाद राईहरू किन लापत्ता हुनु पर्यो, भीमदत्त पन्तलाई किन उहाँको हत्या गरिनु पर्यो, पटक पटक बाह्य सेनाभित्र किन बोलाइनु पर्यो, अनि विदेशी सेना ल्याएर अर्को देशको अर्कापट्टिको सिमानामा ल्याएर किन मिलिट्री पोस्टहरू राख्नु पर्यो, सहयात्री कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्धदेखि लिएर त्यहाँ। अनि राणासँग मिलेर काम गर्न तयार, राजासँग मिलेर काम गर्न तयार, सहयात्रीहरूसँग मिल्न नतयार। टङ्क प्रसादजीमाथि धन्न प्रतिबन्ध लागेन, प्रजा परिषदमाथि धन्न प्रतिबन्ध लागेन। फेरि टङ्क प्रसादलाई तर त्योभन्दा प्रतिबन्धभन्दा खासै फरक त व्यवहार त गरिएको थिएन। त्यसै कारण टङ्क प्रसादजीको अगुवाईमा किन यो राष्ट्रिय जनतान्त्रिक मोर्चा बनाउनु पर्यो, संयुक्त मोर्चा भन्दा राणा प्रधानमन्त्री, यो संयुक्त मोर्चा केका लागि हुन्छ? कुनै बेठिकका विरुद्ध, कुनै ठिकको, ठिक शक्तिलाई अगाडि बढाउनका लागि, बेठिक परिस्थितिलाई परिवर्तन गरेर ठिक परिस्थिति रचना गर्नका लागि त राष्ट्रिय जनतान्त्रिक संयुक्त मोर्चा बनाइन्छ नि, होइन र? अनि यो कुरा त टङ्क प्रसाद आचार्यले त्यतिबेलै रियलाइजेसन गर्नुभयो, त्यतिबेरै महसुस गर्नुभयो नि 8 सालमा। अनि टङ्क प्रसादलाई फेरि एकैपटक कहिले सम्झिएछ भने नेपाली राजनीतिमा उहाँको 75 वर्षको उमेर पुगेपछि 2043 साल, सम्भवतः मङ्सिर 30 गते हुनुपर्छ, उहाँको जन्म मङ्सिर 9 गते, 2043 साल मङ्सिर 9 गते 75 सालको दिन पुगेर त्यति बेला करिब करिब पञ्चायती व्यवस्थामा दलहरूको गतिविधि त लगभग 42 साल पछाडि लगभग तपाईको ठप्प जस्तो भइसकेको थियो। त्यति बेला उहाँकै घरमा उहाँको पटाङ्गिनी उपलब्ध भइसके पछाडि तत्कालीन तपाईको कङ्ग्रेसीहरू पनि वाम मोर्चाका सदस्यहरू पनि आएर फेरि अर्को बिगुल फुकेको रहेछ, त्यो पनि अर्को फेरि 46 सालको आन्दोलनको एउटा जग। अनि यसमा एउटा चाहिँ के भने जनताको दबाब, जनभावना, जनमनोभावना आदि कुराहरूलाई हेरेर 2013 साल माघमा टङ्क प्रसाद आचार्यज्यूलाई प्रधानमन्त्री बनाइयो र उहाँले 18 महिना प्रधानमन्त्रीत्व चलाउनुभयो। एउटा के देखिन्छ भने टङ्क प्रसाद आचार्यजीको विचार, उहाँको विचारअनुसार बनेको सङ्गठन बाह्य प्रभाव बिना आफ्नै मूलको पानी, त्यो नेपाली आवश्यकतामा नेपाली धरतीबाट जन्मिएको विचार हो र नेपाली धरतीमा गठन भएको संस्था हो बाह्य प्रभाव बिना। साथ सहयोग प्रोत्साहन कसैको पनि छैन। यदि हामीले सङ्गठनहरू त्यसरी निर्माण भएको हेऱ्यौँ भने र आन्दोलनको सिर्जना भएको हेऱ्यौँ भने दुईटा आन्दोलन त्यस्ता खालका अत्यन्तै यो अर्ग्यानिक नेपाली देख्छौँ। एउटा 97 सालको प्रजापरिषद, 93 सालको प्रजापरिषद, अर्को 2027 सालको झापा, जयतु संस्कृतम छ, त्यस्ता छन्। तर जयतु संस्कृतम खुदै के भने प्रजापरिषदकै प्रतिफल हो र जयतु संस्कृतम चाहिँ पछि त्यसले अलिकति सङ्गठित रूप लियो, तर त्यो खासै सङ्गठनभन्दा पनि एउटा मुभमेन्ट हो जयतु संस्कृतम। अब राजनीतिक उद्देश्यका साथ गन्तव्य तोकेर बनेका सङ्गठनहरूमा चाहिँ आफ्नै ढङ्गले आफ्नै विचार र आफ्नै सङ्गठन, आफ्नै आन्दोलन, त्यस ढङ्गले बनेका यी दुईवटा चाहिँ म देख्छु, जसको प्रभाव नेपाली राजनीतिमा अलिकति ओझेल पार्न खोजे पनि सशक्त छ। अब मैले यहाँनिर तपाईँलाई 43 सालमा मात्रै टङ्क प्रसादजीलाई सम्झियो भन्ने भन्दा एकपल्ट चाहिँ के विचार गर्नुपर्छ भने यो 13 सालमा फेरि टङ्क प्रसादजीलाई सम्झियो। राजा महेन्द्रले सम्झ्यो भन्ने, राजा महेन्द्रले किन सम्झिन्छ? राजा महेन्द्रले राजा थिए, प्रधानमन्त्री। एउटा कुरा तपाईँलाई भनौँ, नेपाली कङ्ग्रेसको राष्ट्रपति रामवरण यादवजी हुनुहुन्थ्यो, उहाँले मलाई प्रधानमन्त्री नियुक्त गर्नुभयो। त्यो फरक सन्दर्भमा रामवरण यादवले मलाई प्रधानमन्त्री कम्युनिस्ट पार्टीको नेतालाई किन गर्नुभयो? सम्माननीय विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो, शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्त गर्नुभयो, किन गर्नुभयो? यो राष्ट्रपतिको, यो राजाको संविधानको जग र 7 सालको संविधानको जग छैन। राजालाई कुनै कम्पल्सन थिएन, त्यो त कम्पल्सन केले बनायो भने जनभावनाले बनायो। त्यो शानदार मोहन शमशेर हटिसके, राणा शासनको अन्त्य भइसक्यो। अब नेपाली कङ्ग्रेसका नेताहरू मध्ये प्रमुख सभापतिलाई नै प्रधानमन्त्रीत्व दिइयो, त्यसले परिणति के ल्यायो त? अवस्था के ल्यायो त? त्यसले ल्याएको अवस्था भनेको त द्वन्द्व, भिडन्त। त्यसपछिका अवस्था के भयो? त्यसो भएर यो वैदेशिक सेनाभित्र बोलाउने, देशभित्रको दमनका लागि बाह्य सेना बोलाउने, बाह्य सेना ल्याएर देशभित्र विभिन्न ऊ राख्नेदेखि लिएर राष्ट्रिय शक्तिहरूलाई, प्रगतिशील शक्तिहरूलाई दमन गर्ने उल्टो नीति लिने र यसले गर्दाखेरि देश चाहिँ विकासको बाटोमा, लोकतान्त्रिक अभ्यासको एउटा स्वस्थ बाटोमा अगाडि बढ्नुपर्ने ठाउँमा तनावको बाटोमा, द्वन्द्वको बाटोमा त्यसमा अगाडि बढ्यो र यसलाई समाधान गर्ने व्यक्तित्वको हुनसक्छ। यो त्यति बेलाको परिस्थितिलाई समेटेर लान सक्ने को हुनसक्छ भन्दा टङ्क प्रसाद आचार्य बाहेक त्यस्तो व्यक्तित्व विचार र अरु हिसाबले देखिएन। त्यो कुरा चाहिँ फेरि पुष्टि व्यवहारबाट के हुन्छ भने टङ्क प्रसाद आचार्यका विचारमा खुलेको प्रजापरिषदले छरेको पर्चा, प्रजापरिषदले फुकेको बिगुल, प्रजापरिषदको आन्दोलन, त्यसले पारेको प्रभावस्वरूप भएको पछिका संगठन र आन्दोलनहरू र 13 सालमा टङ्क प्रसाद आचार्यजी प्रधानमन्त्री भएपछि उहाँले गरेका 7-8 वटा काम हेरे हुन्छ। उहाँले कम्युनिस्ट पार्टीमाथि कांग्रेसले प्रतिबन्ध लगायो, उहाँले किन खोल्नु परेको थियो? उहाँमा यो एउटा सहनशीलता, सहिष्णुता, सहअस्तित्व सबैको, उहाँले कसैमाथि अर्कोमाथि प्रतिबन्ध त लाउनु भएन नि त। एउटाको पक्ष लिएर अर्कोलाई प्रतिबन्ध लाउनु भएन, प्रतिबन्ध खोल्नुभयो। त्यसो भएर कम्युनिस्ट पार्टीमाथिको आरोप के थियो भन्दा केआई सिंहलाई साथ दियो, केआई सिंहका आन्दोलनलाई, मुभमेन्टलाई साथ दियो, देशभक्तिपूर्ण आन्दोलनलाई सैद्धान्तिक साथ दिने कुन अपराधपूर्ण कुरा थियो? यस्ता कुराहरूलाई लिएर अब पछाडि जुन टङ्क प्रसाद आचार्यले, अघि तपाईँले केही उल्लेख गर्दै हुनुहुन्थ्यो, लोकतान्त्रिक मूल्य मान्यताको शासन व्यवस्था प्रणालीको हिसाबले त बहुदलीय व्यवस्था आयो नेपालमा, तर त्यो बहुदलीय व्यवस्थालाई आर्थिक हिसाबले, मौद्रिक हिसाबले, कर्मचारी तन्त्रको हिसाबले, एउटा प्रणालीको हिसाबले, अरू अरू विभिन्न हिसाबमा, भूमि सुधारको हिसाबले, या अरू यस्ता थुप्रै कामहरू छन्। 6-7 वटा महत्त्वपूर्ण काम भनेर 6-7 वटा हामी गर्न सक्छौँ। यस्ता कामहरूले देखायो कि टङ्क प्रसाद आचार्य नेपालका प्रधानमन्त्रीहरूमा एउटा भिजनरी मान्छे हो। उहाँको चीन भ्रमण, भारत भ्रमण, रुससँगको द्वैपाक्षिक सम्बन्धको स्थापना, संयुक्त राष्ट्रसङ्घमा सहभागिताको नेपालको पहिलो सहभागिता, संयुक्त राष्ट्रसङ्घका विभिन्न पक्षहरूमा, विभिन्न संस्थाहरूमा नेपालको सहभागिता लगायत इन्टरनेसनल फोरमहरूमा र नेपालको परराष्ट्र नीतिका जग बसाउने जस्ता कुराहरूदेखि लिएर, त्यो जग बसाउने कुरादेखि लिएर, पञ्चशीलका सिद्धान्तदेखि लिएर, असंलग्नतादेखि लिएर, तटस्थ नीतिदेखि लिएर, यस्ता कुराहरूको थुप्रै दूरगामी महत्त्वका राष्ट्रिय नीति नै, थुप्रै राष्ट्रिय नीति जो आज पनि राज्यका विभिन्न अङ्गहरू, तिनको गठन, सञ्चालन, ती संरचनाहरू आदि, यिनीहरूको या राष्ट्र ब्याङ्कको स्थापना या नेपाली मुद्राको प्रचलन, यिनीहरू चाहिँ नेपाल राष्ट्रको राष्ट्रियपन र पहिचान त टङ्क प्रसाद आचार्यको समयमा भएको देखिन्छ। अहिलेको यथार्थ के हो भने नेपालमा आधारभूत रूपमा, मुख्य रूपमा 2टा पोलिटिकल पार्टी छन्, एमाले र नेपाली कांग्रेस। यो यथार्थ हो। यिनीहरूले ठिक काम गरेनन् भने कोही पनि ठिक काम नगरेर पनि लोकप्रिय भइरहने, ठिक काम नगरेर पनि पपुलर अगाडि बढिरहने, जनताले विश्वास गरिरहने, माया गरिरहने, साथ दिइरहने, निष्क्रिय भए पनि साथ दिइरहने। योभन्दा राम्रो काम गर्ने अर्को आयो भने पनि त्यसलाई अस्वीकार गर्ने भन्ने कुरा हुँदैन, जहिलेसुकै पनि। समय गतिशील छ। तर अहिलेसम्म नेकपा एमाले जुन विचार अगाडि सार्यो, एउटा कुरा तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने राजनीतिक सङ्गठनमा विचारको महत्त्व हुन्छ, गन्तव्यको महत्त्व हुन्छ, उद्देश्यको महत्त्व हुन्छ। प्रजा परिषद किन सफल भयो भन्दा विचार, उद्देश्य, गन्तव्यले सफल भयो। सङ्गठन किन बन्यो? यत्रो दमन गर्दा, मार्दा, थुन्दा, ज्यादतीको चरम गर्दा पनि किन त्यो चाहिँ फेरि जागो? त्यसका उद्देश्य किन बौरिए? प्रजा परिषद नै हो 7 सालको क्रान्तिको रूपमा, 97 सालको पर्चा हो 7 सालको क्रान्तिको रूपमा उम्रिएर, जाँगिएर त्यो प्रकट भयो। त्यसकारण विचार चाहिन्छ। अहिले म के धन्यवाद भन्न चाहन्छु भने युवाहरूमा राजनीतिप्रति व्यापक फ्रस्ट्रेसन छ भन्ने कुरा पोरपरारसम्म एक वर्ष अगाडिसम्म दुई वर्ष अगाडिसम्म मान्छेहरुको मुखमै के थियो भने युवाहरुले राजनीतिलाई घृणा गर्न थाले, युवाहरुको राजनीतिमा फ्रस्ट्रेसन छ आदि इत्यादि भन्ने। त्यो कुरा सत्य होइन। अझ युवाहरु कति भने पार्टीमा संगठित हुन नपाएर सम्पर्कमा पनि छैनन् नि, त धेरै युवाहरु त सम्पर्कमै छैनन्, पार्टीहरु त्यहाँ पुग्न सकेका छैनन्, पार्टीहरुले सक्रियता देखाउन सकेका छैनन्, आफ्ना विचार सही विचारहरु छन् भने पनि त्यहाँ सम्प्रेषित गर्न सकेका छैनन्, त्यो विचारमा उनीहरुलाई सहमत गराएर आबद्ध गर्न सकेका छैनन्। त्यो पोलिटिकल पार्टीहरुको कमजोरी हो। त्यस्तो छिटफोट भएका ठाउँमा आफै संगठित हुन कोसिस गरेका छन्। यो स्वाभाविक हो नि, डेमोक्रेसीमा युवाहरुमा राजनीतिप्रतिको त्यो आकर्षण छ भने ठीक छ। अब एउटा कुरा तपाईलाई भनौं, अलिकति समयमै दुई तीन महीनामा एउटा कुरा त फेरि बिग्रिन थाल्यो नि त। स्वतन्त्रको जमाना आयो भने, अनि स्वतन्त्र पनि पार्टी नभई हुँदैन है भनेर स्वतन्त्रहरूको पार्टी भनेर पार्टी भएपछि म पनि त स्वतन्त्रै हो नि, परतन्त्र छु र पराधीन छु र छैन नि त, म पनि स्वतन्त्र हो। अब स्वतन्त्र हो भन्ने दुईटा कुरा हो, स्वतन्त्रहरुले आफै फेरि के रे पुनरावेदन गरिसकेका छन् भनेपछि पार्टी हालिसकेका छन्, यो खारेज हुनुपर्छ भनेर निर्वाचन आयोगमा भनिसकेका छन्। स्वतन्त्र अर्कै आएमो, तपाईले संकेत गर्नुभएको राजनीतिक दल अर्कै आएमो, स्वतन्त्रको उभार मुर्जाको छैन होला। होइन, तपाईले चाहिँ के बुझ्नुस् भने नि, स्वतन्त्रहरुको एउटा लहर आयो अनि युवा त अलिकति एम्बिसन युवामा हुनु अस्वाभाविक होइन क्या, युवामा अलिकति एम्बिसन छ। एम्बिसन्स युवाहरूले यस भलमा आएका माछा चाहिँ मैले समाउन सक्छु कि त हो, यो चाहिँ सही तर्क हो भन्ने हिसाबले चाहिँ। अनि यो स्वतन्त्रहरूलाई पनि किन छरिन दिने? आफूसँग एउटा मिडिया छ, यताउता छ, मिडियाबाट चिनिएको पनि छ। यस भललाई छोपेर ठ्याक्क अब एम्बिसन कतिसम्म पुग्यो भने पुग्नु स्वाभाविक हो। कहिले कहिले त्यस्तो हुन्छ, तर अधिनायकवादमा प्रायः त्यस्तो हुन्छ, डेमोक्रेसीमा हुँदैन। अधिनायकवादमा बाइफ्लोक पनि अनेक चिजहरू आउँछन्। बाइफ्लोक, म कसैलाई अपमान गर्न चाहन्न, कहीँ खेलाडी आउँछ, कहीँ कलाकार आउँछ, कहीँ के आउँछ, एकछिनका लागि आउँछ, तर त्यसले देशलाई ड्राइभ गर्छ त। विचार हुन्छ उसँग व्यवस्थित विचार हुन्छ, त्यो विचार बोक्ने सङ्गठन हुन्छ, त्यस सङ्गठनलाई गतिशील बनाउने शैली हुन्छ त्योसँग। त्यसकारण हाम्रोमा पत्रकारिताको आकर्षकै जागिरौला छोडेर राजनीतिमा तिमीहरू राजनीतिक कर्मीहरू भनेको नालायक हौ भनेर हामी जस्ता लायकहरू, देश दुनियाँ बुझेका भनेर आएका साथीहरू अहिले त के भनेदेखि थोत्रो फालिएको राजतन्त्रको यसो उत्खनन गर्न पुगेका छन् नि त वैचारिक हिसाबले। अथवा विचार बिनाको राजनीति के हुन्छ भने त्यस्तो हुन्छ क्या, त्यस्तो भइदिन्छ। अब कहिले कहिले यस्ता कुराहरू आउँछन् क्या, नयाँ शक्ति निस्किन्छ। तर्सिनु भएको छैन त्यसबाट। कसैले देश बनाउँछ मभन्दा अर्कोले राम्रो देश बनाउँछ भने तर्सिनु पर्ने कि खुसी हुनुपर्ने? म वेलकम गर्छु, म आह्वान गर्छु, म आग्रह गर्छु, आउनुहोस् राजनीति, पार्टी बनाउनुहोस्, एक्लै लड्नुहोस्, एक्लै लडेर एउटा कन्स्टिट्युएन्सी लड्ने हो, पार्टी बनाउनुहोस्, पार्टी बनाएरै लड्नुहोस्, एडभान्स राम्रा विचार दिनुहोस्, देशभक्तिका विचार दिनुहोस्। यो लुकी छिपिकन ड्राफ्ट गरेर भित्रभित्र हँजाएर कोठाका क्रियाकलाप बन्द गर्नुहोस्, त्यसको विरोध गर्नुहोस्, राष्ट्रियताको हितमा उभिनुहोस्। अब टङ्क प्रसादमै केन्द्रित हामी तीनवटा प्रतिनिधि प्रश्न लिन्छौँ, त्यस पछाडि समय पनि घर्किएको छ। 97 सालको क्रान्तिलाई मैले आफ्नो किताबमा एकैको रूपमा अगाडि बढाएँ। जुन एक कुरा हुनलाई 10 वर्ष लाग्यो, 7 सालमा त्यो एकमा भएको 7 सालको परिणति पनि पूर्ण हुन सकेको हुनाले सन्तुष्ट भयो। त्यसको साथीहरूले 7 सालको क्रान्तिको उपलब्धिहरूलाई सङ्गठित गर्न र जनतामा पुर्याउनको निम्ति संयुक्त मोर्चा सक्नुभयो। पुष्पलालको विभागमा 7 सालको क्रान्तिको कमजोरी हुँदै पनि धेरै कम्युनिस्टहरू 7 साल क्रान्तिमा भाग लिएका थिए, निन्दा गरे, भाग लिएका थिए। भूमिका कस्तो थियो हेर्नुहोस् त, तर पनि जहाँ जहाँ गए उनीहरूले 7 सालको क्रान्तिको विचार अगाडि बढाए र सौचाको नेपाल कम्युनिस्ट आन्दोलनमा पुष्पलालजीको ऋण के भने अन्तर्राष्ट्रियतावादी भइगन्, राष्ट्रियताका प्रबल समर्थक। यो बखतमा भारतको नीतिको विरोध गर्नु भनेको तान्त्रिक कुरा थिएन। त्यसको निम्ति हामी इसका कार्यकर्ताले दिनको 10 कार्यक्रमलाई अप्नाउने मिटिङहरू गरे। राष्ट्रियताको जागरण ल्याउने पुष्पलालजी हो, संयुक्त मोर्चा चल्थ्यो तर पुष्पलालजीलाई नेतृत्वबाट साह्रै ठुलो कट्टर रूपमा आज देश आएर देशको अवस्था बदलाउने भनेको हामीहरूले हो। नवचादेखि भाइहरूले बताउनु भएको कुरा भएन। आज यत्रो ऐतिहासिक दिनमा यत्रो समाजको रूपमा यत्रका साथीहरूको बिचमा केही भन्ने मलाई सिमाना लुचिएका छन्, त्यसको खोजी छैन। एउटाले झन् ठिक छ अरू भन्यो भने अर्कोले बेठिक भन्छ। यहीका पार्टीहरू पनि त्यस्तै स्थितिमा छन्। एउटाले अब अरूको रूपमा हेऱ्यो भनेदेखि बाह्य प्रभावमा कुनै पनि पार्टी चाहिँ परेको हुँदैन। अब यहाँ कस्तो छ भनेदेखि अब यो ठाउँबाट जुन शिव सिमाना मिचिएको छ यो ठाउँमा त्यहाँ कसैले पूजा गर्यो भने अर्को त्यसको विरोध गर्छ। राष्ट्रिय सभामा सर्वप्रथम यहाँका जुन पार्टीहरूको धारणा एउटा हुनुपर्छ, त्यो धारणा एउटा भयो भने मात्रै ठिक छ। अरू कुरामा चाहिँ आफ्नो सिद्धान्त हुन्छ, आफ्नो जुन विचार हुन्छ, ती सबै कुरा आन्तरिक कुराहरू हुन्छन्। त्यसैले बाह्य प्रभावमा पर्ने जुन परिपाटी छ त्यो परिपाटी जबसम्म यहाँका पार्टीहरूले छोड्न सक्दैन तबसम्म नेपालले चाहिँ राम्रोसँग साथ गर्न सक्दैन। जुन किसिमले यहाँ विचारहरू व्यक्त गरियो त्यसमा चाहिँ म आभारी छु। र एउटा कुरो म इतिहासकार हुँ, त्यसले गर्दा मैले इतिहासलाई हेर्ने मेरो आफ्नो दृष्टिकोण हुन्छ। एउटा राजनैतिक कार्यकर्ताको ती घटनाहरूलाई हेर्ने आफ्नो दृष्टिकोण हुन्छ। त्यो दृष्टिकोणमा सहमत हुनुपर्छ भन्ने पनि छैन, तर जुन राजनैतिक चेत राखेर आज हाम्रा ओलीजीले जुन अभिव्यक्तिहरू गर्नुभयो त्यसको लागि म आभार गर्छु र उहाँका ती विचारहरूलाई फेरि म कुण्ठित गर्न पनि चाहन्न। धन्यवाद। 50 दिवस मनाउँदै गर्दा मलाई किन चाहिने गान्धीजीको सम्झना आयो। गान्धीजीको साल्ट मार्च अथवा डन्डी मार्च 1930 को सम्झना आयो। त्यो इतिहास सबैलाई थाहा छ। त्योभन्दा भयङ्कर जटिल परिस्थितिमा यो पर्चा निस्केको छ। त्योभन्दा भयङ्कर लामो समयसम्म गहिरोसम्म यसले नेपालको राजनीतिलाई प्रभाव पारिराखेको छ। तर इतिहासमा यसलाई सम्झने हाम्रा विद्यार्थीहरूले युवाहरूले सम्झने सम्झाउने कमै हुन जान्छ भएको देखिन्छ। त्यसैले यो पर्चा पहिलो पर्चाको महत्त्व भनेको एउटा नयाँ उद्घोष हो थियो कि अब चाहिने परिवारले देश सञ्चालन गर्ने अथवा शासनमा परिवर्तन गर्ने युग समाप्त हो, अब जनताको युग आयो भन्ने उद्घोष थियो। पार्टी चाहिँ नि गठन भएको थियो तर पार्टीलाई आजभोलि घोषणा सभा भन्छन् नि त्यो रूपमा पर्चा छैन। पार्टी आइसकेको छ, जनताको शक्ति आइसकेको छ, जनताको योग भइसकेको छ भन्ने उद्घोष थियो। त्यसैले यो पर्चा दिवसबारे आज यो आयोजना गरिदिएको मलाई खुसी लागेको छ। अहिले चाहिने मुलुकलाई सञ्चालन गर्ने, मुलुकको भविष्य देखाउने, मुलुकलाई चाहिने कुन बाटोतिर लैजाने कसरी जाने भन्ने कुनै शक्ति छ भने यो दुईटा पार्टी नै हुन्, नेपाली काङ्ग्रेस र एमाले। दुईटा पार्टी बीच चाहिने कस्तो सम्बन्ध रहन्छ र दुईटा पार्टीले अरूहरूसँग कसरी चाहिने सञ्चालन गर्छन् त्यसले नेपालको राष्ट्रियता, नेपालको विकास र नेपालको लोकतन्त्रलाई प्रभावित पार्नेछ। तसर्थ यो ठुलो जिम्मेवारी रहेको छ। म केपी ओलीज्यूलाई आजको सन्दर्भमा उहाँ पनि सहमत हुनुहुन्छ भन्ने मैले देखेको छु। आजको सन्दर्भमा यो दुईटा पार्टीहरूले अहम भूमिका निर्वाह गर्नुपर्छ। भोलि अर्को पार्टी उत्पन्न होला, मैले चाहिँ यो निकट भविष्यको निम्ति मात्रै कुरा गरिराखेको छु। सन्दर्भ यो इतिहास यो आज यसलाई पुनर्जीवन भनौँ, यसलाई सायद पुनर्जीवन दिएको दिन हो। यो सुरुवात पनि होइन, अन्त्य त हुँदै होइन। यसले निरन्तर रूपमा छलफल मन्थन पाउनुपर्छ। अन्त्यमा म ओलीजीलाई संश्लेषणका लागि आग्रह गर्दै बिदा चाहन्छौँ संयुक्त रूपमा। धन्यवाद छ यहाँलाई। आज यस कार्यक्रमले जसरी मानव समाजको विकासको सभ्यताको कुरा गर्दा गुफादेखि आजसम्मको यात्रालाई स्मरण गरिन्छ, मानव सभ्यताको, मानव विकासको। त्यसै गरेर नेपालको राजनीतिक आन्दोलनको, परिवर्तनको, आधुनिक युगको चर्चा गर्दा मूलतः प्रजा परिषदबाट प्रारम्भ गरिन्छ र एउटा विचार चाहिँ के थियो प्रजा परिषदको भन्ने कुरा यस पर्चाबाट प्रकट हुन्छ। अरु कुरा त प्रजापरिषद गठन हुँदाका बखतका लिखित रूपमा त्यस्ता सूत्रबद्ध पाइँदैन, यसमा पर्चाबाट पाइएको छ। त्यसकारण पर्चा दिवसको रूपमा मनाउँ। यो पहिलो पर्चा भएको असार ९ गतेलाई पर्चा दिवसको रूपमा मनाउँ भन्ने टङ्क प्रसाद आचार्य प्रतिष्ठानको जुन प्रस्ताव छ यो उचित प्रस्ताव हो भन्ने मलाई लाग्छ। हामीले आफ्नो उद्गम स्थान आफ्नो मुहान बुझ्यौं भने त्यसभन्दा यताको यात्रा बुझ्न सजिलो हुन्छ। मुहान बुझेन भने यात्रा बुझ्न गाह्रो हुन्छ। र हामी कता हिँडेका थियौं मुहानका बेला, हामी प्रस्थान गर्दा कहाँ हिँडेका थियौं भन्ने कुरा कहिले कहिले प्रस्थानका बेला गन्तव्य एउटा चीज हुन्छ भने अर्कै चीज पत्ता लाग्छ। यस्तो नयाँ संसार पत्ता लागेको भनेर अमेरिका पत्ता लगाउँदाखेरि त्यो नाभिकलाई त्यस्तै भएको थियो, उनले त संसार परिक्रमा गर्न हिँडेको एउटा नयाँ संसारै पत्ता लगायो। कहिले कहिले प्रस्थान गर्दा गन्तव्य एउटा हुन्छ तर त्यसले अर्कै एउटा नयाँ चीज आविष्कार गर्छ, नयाँ चीज पत्ता लगाउँछ। तर यहाँनिर पर्चाले सही गन्तव्य सुरुमै ठिक पत्ता लगाएको त्यसको व्याख्या गर्न मागेको छ, आफ्नो नाउँमा छ। तर त्यसले के संकेत गरेको छ, के भनेको छ भन्दा संक्षिप्तमा मैले भने सबै पर्चाको सार तत्त्व त पहिलो प्याराग्राफमै छ। पहिलो पर्चाको पहिलो प्याराग्राफमै छ गन्तव्य के हो, कसरी जाने भन्ने कुरा। यो वास्तवमै महत्त्वपूर्ण हो र यो प्रस्ताव धेरै गहन प्रस्ताव हो। हामीले मुहान बिर्सनु हुँदैन र यसलाई पर्चा दिवसको रूपमा मनाउँदा अनुपयुक्त हुँदैन, नेपालको राजनीतिलाई राम्रै गर्छ कि हामीले हाम्रो उद्गम सम्झिरहन्छौँ र हाम्रा भावी पुस्ताले पनि उद्गमलाई सम्झिरहनेछन्। पर्चा दिवस सम्झाउँदा प्रजा परिषदको स्थापना सम्झना हुन्छ, प्रजा परिषदका विचार सम्झना हुन्छ, काम कारबाही सम्झना हुन्छ, प्रजा परिषदको आन्दोलन सम्झना हुन्छ, त्यस आन्दोलनका हाम्रा अग्रजहरूले भोगेका कठिन परिस्थिति र परिणतिहरू सम्झना हुन्छ। म गोलघरमा बस्दा मैले बुझेसम्म नेपालको इतिहासमा अब लामो लामो समय गोलघर बस्नुभएको छ धेरैजना मान्छे, तर गोलघर बस्ने भन्ने हो भने क्याप्टन एकेबहादुर थापा, मोहनचन्द्र अधिकारी र म समयको हिसाबले गोलघरभित्र बस्ने सबभन्दा लामो समय बस्ने मान्छे हौँ। त्यति लामो समय कोही पनि बसेको छैन। टङ्कप्रसादजीहरू, रामहरीजीहरू 27 महिना बस्नुभएको थियो, म उहाँहरूलाई अत्यन्त सम्मान गर्छु, आदर गर्छु, तर गोलघरमा चाहिँ 27 महिना बस्नुभएको थियो। जबकि क्याप्टन एकेबहादुर थापा 4 वर्ष 3 महिना जति 2 महिना 3 महिना बस्नुभएको थियो। हामी 4 वर्ष बसेका थियौँ र हामी त्यहाँ गोलघरमा बस्दा उहाँको पुस्तकमा पनि उल्लेख छ, होइन रामहरीजीको पुस्तकमा हो कि उहाँकै पुस्तकमा हो, रामहरीजीको पुस्तकमा हो क्या, मरिहालिन्छ भन्ने लाग्थ्यो भनेर। त्यस्तो गरेर उहाँहरू बाँचेर आउनुभएको हुनाले हामीलाई प्रेरणा हुन्थ्यो। उहाँहरूको त कुनै प्रेरणा थिएन नि, हाम्रो अगाडि त बलिदानको इतिहास थियो, बलिदान दिएको इतिहास थियो। हामीले दशरथ चन्द पढ्यो भने दशरथ चन्दका हजुरबाहरू राणा शासनको विरोधमा विद्रोह गरे बापत मारिनु भएको थियो। नेपालमा पहिलो शहीद को भन्ने बडा जटिल छ, अहिले पनि प्रश्न अलिक जटिल छ। मैले एकपल्ट बोलेँ कि अछामका भागावीर हुन् कि, किनभने लखन थापाभन्दा 28 वर्ष अगाडि उनको हत्या गरिएको थियो, राणाहरूले गिरफ्तार गरेर मारेका थिए। त्यो भन्दा कति अगाडि मारिएका थिए वा कति पछाडि मारिएका थिए दशरथ चन्दका हजुरबाहरू। त्यो अलिकति खोजेको, अलिकति राम्ररी हेऱ्यो भने त भ्याइन्छ, तर अब हामीहरू पनि व्यस्त हुन्छौँ, त्यस्तोमा अलिक कन्सन्ट्रेट भएर लाग्न पनि इतिहासविदहरू जस्तो हामी धेरै कन्सन्ट्रेट भएर धेरै खोजनीति गर्न भ्याउँदैन, फेरि अरू कामहरूले छोप्छ, अरू जिम्मेवारीहरूले छोप्छ, त्यस्तो भइदिन्छ। तर यो पनि विवादको विषय हुनसक्छ, खोज्नुपर्छ। जब क्रूर शासकहरू शासनमा पुग्छन्, भित्रभित्रै हत्या गरिनेदेखि लिएर खुलेआम हत्या गरिनेदेखि लिएर फाँसीको सजाय दिएर हत्या गरिनेदेखि लिएर फाँसी घोषणा नगरिकन फटाफट हत्या गरिदिनेसम्मका र यसरी केवल राजनीतिक कारणले देशका लागि, जनताका लागि शहादत प्राप्त गर्ने, न्यायका लागि शहादत प्राप्त गर्ने यस्ता अनेक व्यक्तिहरू हुन सक्नुहुन्छ। अब उहाँहरू हामीले जानेकै थुप्रो भयो, 4 जना शहीदहरू त हामीले जानेकै कुरा भयो। त्यसभन्दा अगाडि मकैको खेती भनेर कोही जेल परेका, कोही लाइब्रेरी काण्डमा जेल परेका, कोही केमा जेल परेका, कोही राणा शासनको विरोध गर्दाखेरि जल समाधि सामूहिक रूपमा लिएर बितेका वीर वीराङ्गनाहरूका इतिहास हामीले पढेका जानेका हुनाले हामीलाई जेल बस्न सजिलो हो। अनि अर्को कुरा के थियो भने अहिलेको उमेरमा जेल बसेको भए म त्यति साहसिक हुन्न थिएँ कि, किनभने उहाँहरूको अगाडि उमेरको के कुरा गर्ने। मेरो एकजना भतिज पढ्नुहुन्थ्यो, अनि कहिले कहिले भेटाउँदा सोध्नुहुन्थ्यो काका 8 सालमा जन्मिनु भएको होइन भनेर सोध्नुहुन्थ्यो। अब मैले भन्थेँ म 8 सालमा जन्मेको, फागुनमा जन्मिनु भएको होइन भनेर। फागुनमा जन्मियो काका, जन्मिएको साल अगाडि फागुनमा काका जन्मिनु भएछ, असारमा मैले कम्युनिस्ट पार्टी खोलेर सचिव भएको थिएँ यहाँ, अनि पछि फागुनमा काका जन्मिनु भएछ भनेर उहाँहरूसँग मैले कुरा गर्दा त्यस्तै हुन्छ। मेरो बुवाभन्दा 1 वर्ष कान्छो हुनुहुन्छ। अर्थात् मैले इतिहासका कुराहरूमा तपाईँहरूसँग आफ्नो कुनै जानकारी राख्नु मान्छे हुँदैन, कति मात्रै भने हामी चाहिँ हाम्रो अगाडि प्रेसिडेन्स थियो नि, हाम्रो अगाडि दृष्टान्त थियो कि यसरी मृत्युदण्ड पाएर पनि, जस्तो आजकल ओम शान्ति भन्छ नि मान्छेले, ओम शान्ति भन्दाखेरि म सुखराज शास्त्रीलाई मृत्युदण्डको सजाय सुनाइँदा ओम शान्ति भनेर उनले चाहिँ त्यसलाई स्वीकार गरेको, ओम शान्ति भनेर त्यसलाई स्वीकार गरेको कुराको याद आउँछ। अहिले पनि कसैले ओम शान्ति भन्दाखेरि त्यस शब्दको नेपाली अर्थ चाहिँ बहुतै गहन छ, एउटा बलिदानलाई स्वीकारेर समाज परिवर्तनको एउटा यात्रामा सरिक हुने कुरासँग सम्बन्धित छ भन्ने जस्तो एउटा प्रेरणादायी शब्द जस्तो लाग्छ। ओम शान्ति मैले पनि भन्छु, किनभने यो सुखराज शास्त्रीले पनि भन्नुभएको थियो। कतिपय मान्छेहरूले, हामीले आजको समयमा आजका पोलिटिकल लिडरहरूले, आजका राजनीतिक कार्यकर्ताहरूले ओम शान्ति जस्ता कुराहरू बोल्यो भने छक्क पर्छन्, यो धार्मिक सार्मिक यताउतापट्टि लाग्यो कि क्या हो भनेर। तीमाथि तपाईहरु जस्तो कम्युनिस्ट नामको पार्टी, यो यसमा छुट्टै छलफल गर्नुपर्छ, यसलाई अहिले नमिसाउँ। बुद्ध के भन्थे, सुकरात के भन्थे, अरू धेरैले के भन्थे, यसको विद्वान भएका मान्छे र विद्वता भएका मान्छे र नभएका मान्छेहरूका बीचको भेद हो, कम्युनिस्ट र अकम्युनिस्टका बीचको होइन। प्रकृति जीवन र जगत बुझेका मान्छे र नबुझेका मान्छेहरूका बीचको भेद मात्रै हो यो। त्यस कारण यो कुनै अरू बातसँग होइन, फिलोसफिकल कुरा हो यो, त्यसमा त्यतापट्टि नजाउँ। जे होस्, हामीसँग त्यो हाम्रा अग्रजहरूको आदर्शले हामीलाई जेल बस्न प्रेरणा दिन्थ्यो र 14 वर्ष म पनि जेल बसेँ। आरामैसँग बस्यो, कागज गर भन्थे, गंगालाल सम्झना आउँथ्यो, यसो कागज गरेर मन्त्री खान जान भन्थे। मुद्दा लगाए अलिअलि, ती मुद्दा सिद्धिए, बिना मुद्दा थुन्या छ, बिना मुद्दा थुनेर राखेको छ, कागज गर भन्ने। अनि मैले भन्थेँ कागज तिमीहरूले गर्ने कि मैले गर्ने? अकारण थुनेर राख्ने, म देशका लागि लड्ने, म जनताका लागि, म लोकतन्त्रका लागि लड्ने, अनि मैले कागज गर्ने, फेरि तानाशाहहरूका अगाडि यस्तो पनि हुन्छ। अन्तिम अवस्थातिर त्यो जेल जीवनको अन्तिम घडीतिर मैले राशन पाउँदाखेरि सिग्नेचर गर्नुपर्छ, मैले राशन बुझेँ भने त्यो पनि छोड्दिएँ। राशनमा त सिग्नेचर गर्नुपर्छ भने म गर्दिनँ, खाना दिने भए देऊ, नदिने भए नदेऊ। राशनमा सिग्नेचर नगरिकन हस्ताक्षर नगरी फ्रीमा खान्छु, खाना पाउँदैन भने भोकै मर्छु। तर अब यो सही गर कि सही गर भन्दा यति दिक्क भएँ म, अरू साथीहरूलाई त मैले सही गरेँ पुगिहालौँ। अब मैले चाहिँ त्यहाँ अगुवा भएको हुनाले मेरो सहीमा त सबैको आन्दोलनको इज्जत अड्या छ अनि म सम्झिन्थेँ माफी माग भनेर। अन्तिममा तिग्रामा गोली घुँडामा गोली हान्दाखेरि पनि माफी माग भन्दा नमागेको सम्झिन्थेँ र मलाई त कसैले घुँडामा गोली हानेको छैन, तिग्रामा गोली हानेको छैन, त्यति बेर त माफी माग्दैनन् भने म माफी किन माग्छु? त्यो प्रेरणा हामीलाई हुन्थ्यो। हाम्रा उद्देश्य मान्छन्, हाम्रा पूर्वजहरूले देखाएको बाटो मान्छन्, त्यो हुन्थ्यो र हामी यसरी प्रेरित हुन्थ्यौँ। बिना प्रेरणा उहाँहरू लड्नुभएको थियो, सायद उहाँहरूका अरू प्रेरणाहरू थिए होला, हाम्रा लागि त आफ्नै प्रेरणा थिए नि, आफ्नै अग्रजहरू प्रेरणा थिए। हामीले प्रेरणा खोज्न विदेशका उपन्यास पढ्न जानु पर्दैन थियो, या इतिहास पढ्न जानु पर्दैन थियो, अथवा अरू कुनै चिज पढ्न जानु पर्दैन थियो, हाम्रा लागि आफ्नै अग्रजहरू थिए प्रेरणाका स्रोत। त्यसो भएर हामीले हेर्दा हेर्दै हाम्रै साथीहरू लगेर जेल सार्ने न्युमा गोली हानेर मार्ने कामहरू भए। हामीले हेर्दा हेर्दै जेलबाट हामीसँगै राखेका यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठहरूलाई लगेर विधिवत फैसला गरेर फाँसीको सजाय सुनाउने काम भयो र उहाँहरूको हत्या गर्ने काम भयो। यी सबै हामी आँखा अगाडि देखेका थियौँ। हाम्रा अग्रजहरू र हाम्रा सहयोद्धाहरू समेत पनि बलिदानको एउटा कीर्तिमान काम कायम गरिराखेका छौँ र हामीलाई सङ्घर्षको मैदानमा अगाडि बढ्न सजिलो हुन्थ्यो। र एउटा परिस्थिति निर्माण हुँदो रहेछ कि भयमुक्त हुने, त्यो खालको चाहिँ एउटा मनोविज्ञान बन्दो रहेछ। म आफै पनि उहाँहरूको एउटा शिष्य ठान्छु, म हाम्रा अग्रजहरूको शिष्य ठान्छु र त्यस प्रेरणालाई कायम राखेर अगाडि बढ्नुपर्छ भन्ने ठान्छु। अब हाम्रा अग्रजहरूले पनि महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएको छ। एउटा अलिकति उहाँले भन्दाखेरि थोरै यो दलाई लामा आएको र वाङदीको घटना चाहिँ 15 वर्ष अघि पछिको 59 को र 74 को हो। त्यस कारण यो ऊ चाहिँ दलाई लामा चाहिँ अरुणाचलतिरबाट प्रवेश गरेर इन्डिया गएको नेपालको बाटो होइन। यहाँ मुस्ताङ र यो मनाङका क्याम्पहरू यिनीहरूबाट चाहिँ विद्रोह सुरु गर्न खोजिएको थियो, वाङदीहरूले त्यसलाई गरेका थिए र हुम्लाबाट चाहिँ पार गर्न खोजेको वाङदीले थियो, दलाई लामाले हुम्लाबाट पार गरेको होइन। यता हामी त्यो समय अलिकति अब मेरो बुवाभन्दा 1 वर्ष कान्छो हुनुहुन्छ, तर मेरो बुवा पनि तगडा हुनुहुन्छ, मेरो बुवाभन्दा अझ निकै नै तगडा जस्तो लाग्छ ल, झन्डै मेरो बुवाको उमेरको मान्छे। मैले नै सबै कुरा त कहाँ सम्झिन्छ र सम्झिन्छ, तर मैले नै कतिवटा कुरा बिर्सिन्छु भने यो उमेरमा यति स्मरण चाहिँ एकदम ताजा राख्नुभएको छ। म तपाईँहरूको स्वास्थ्य एकदम सुस्वास्थ्य सहितको दीर्घ जीवनको कामना गर्छु। तपाईहरूलाई हामीले सम्मान गरेका छौँ र यो आज हामीले चर्चा गर्दाखेरि आम रूपमा एउटा इतिहास कोल्टे नपरोस् भन्नका लागि एउटा कुरा चाहिँ राख्न चाहन्छु। यहाँ म महान महिला नेत्री र महान योगदान गर्ने रेवन्त कुमारी, सीतादेवी, हसिना देवी लगायतका नेत्रीहरू जो 97 सालका नेत्रीहरू भन्नुपर्छ, उहाँहरूलाई सम्मान र श्रद्धासुमन भन्न चाहन्छु। त्यसै गरेर त्यसभन्दा लगत्तै पछिको जेनेरेसनै भनौँ, जो पछिसम्म पनि उहाँहरूले बाटो देखाइरहनु भयो, लडिरहनु भयो, उहाँहरू साहना प्रधान, साधना प्रधान, स्नेहलता आदि महिला नेत्रीहरू, उहाँहरूलाई पनि स्मरण गर्न चाहन्छु। र त्यसभन्दा पछि अरू साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म सम्मान गर्न चाहन्छु। र आज नेपाली समाज जहाँ पुगेको छ यसका निम्ति बलिदान गर्ने र योगदान गर्ने, बलिदान जीवन दिएर मात्रै होइन, जीवन नदिएर पनि अत्यन्त कठिन जीवन बिताएर पनि बलिदान गर्नुभएको छ र योगदान धेरैले गर्नुभएको छ। सबैप्रति सम्मान भाव व्यक्त गर्दै र यस आयोजनाका लागि प्रतिष्ठानलाई टङ्क प्रसाद आचार्य प्रतिष्ठानलाई विशेष धन्यवाद भन्दै र यस कार्यमा योगदान गर्ने सबैप्रति एकदमै सामूहिक कार्यक्रमको आयोजनाका लागि धन्यवाद भन्दै आफ्नो मनाइ टोक्याउँछु। धन्यवाद। समय र सम्वादका लागि धन्यवाद। म यहाँ देखिरहेको छु, यहाँ देखिने अनुहार सबै मभन्दा प्रकाण्ड हुनुहुन्छ। इतिहासमा, संस्कृतिमा, सभ्यतामा, राजनीतिमा सबै दृष्टिकोणले। यद्यपि मलाई यो संयोग जुर्यो र टेलिभिजन मार्फत हामीलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई पनि नमन भन्दै अहिलेलाई यो कार्यक्रम यही सकिन्छ। नमस्कार।